भस्मासुर राक्षसले महादेवबाट प्राप्त वरदान उनैमाथि परीक्षण गर्न थालेपछि महादेव भाग्दै हलेसी गुफामा पुगेको धार्मिक किम्वदन्ती छ। यही ठाउँमा प्राकृतिक शिवलिङ्ग छ जहाँ नित्य पूजा हुँदै आएको छ। दुईवटा पाइला छ दाहिने देब्रे, अनि त्यसपछि यहाँबाट निक्लेर गएर शिवजी पार्वतीलाई माथि राख्नुभयो, शिवजी तल बस्नुभयो, अनि त्यसपछि यहाँ राक्षसलाई भस्म गरेको। राक्षसको आन्द्रभुरी कलेजो मुटु फुक्सो मृगौलो छ। गुफाको एक छेउमा रहेको प्राकृतिक शिलामा हलेसी महादेवलाई छोपेर राखिएको छ। गुफाभित्र रहेका जन्मद्वार, कर्मद्वार तथा पापद्वार पार गर्नाले मुक्ति मिल्ने जनविश्वास छ। बौद्ध धर्मगुरु पदम सम्बले पनि यही ठाउँमा ध्यान गरी सिद्धि प्राप्त गरेको बताइन्छ। यहाँ भनेको साक्षात भगवान् कसरी हुनुभयो भन्दाखेरि, यहाँ जुन कामले भक्तपालहरू आउँछन् उहाँको सफलता हुन्छ। जस्तै जयजन्म भएन भने उहाँसँग आएर त्यहाँको यसो आशीर्वाद दिँदाखेरि उहाँहरूको जयजन्म भएको छ। पछिल्लो समय हलेसी पुग्न पहिले जस्तो कठिन पनि छैन। उदयपुरको कटारी घुर्मी हुँदै ओखलढुङ्गाको जयराम घाटबाट दुधकोशी तरेर पक्की सडकबाटै हलेसी पुग्न सकिन्छ भने खोटाङ सदरमुकाम दिक्तेलबाट समेत कालो पत्रे सडक हुँदै यहाँ पुग्न सकिन्छ। नेपाल भरिमा नभएर बाहिर राष्ट्र, बाहिर इन्डिया भएर बाहिर बाहिरबाट पनि धेरै भक्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ दर्शनको लागि। यहाँ यो विश्वमा नेपाल मात्रै नभएर विश्वभरिकै भक्तजनहरू चाहिँ यहाँ घुइँचो बाह्रै काल बाह्रै महिना नै यहाँ घुइँचो नै हुनुहुन्छ। हलेसी पुग्ने पर्यटकहरू यहाँको अद्भुत गुफा र सौन्दर्यता देखेर मनमोहित हुने गर्छन्। धार्मिक तथा प्राकृतिक रूपमा महत्वपूर्ण मानिने हलेसीमा भौतिक पूर्वाधार तथा अन्य व्यवस्थापनमा जोड दिने हो भने उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिनेमा दुई मत छैन। सीताराम गुरागाई, हलेसी, खोटाङ।